नमस्ते अनि स्वागत छ यहाँलाई। आज हामी बुटस्ट्र्यापको नयाँ टपिक चेकबक्स एन्ड रेडियो बटन्सको ग्रुपिङको बारेमा चाहिँ तपाईँलाई केही कुराहरू चाहिँ म सेयर गर्न चाहन्छु। लास्ट टाइम भिडियोमा हामीले चेकबक्स माफ गर्नु बटन्सको ग्रुपिङ कसरी गर्छ भन्ने कुराहरू चाहिँ सिकेको थियो। यो भिडियोमा चाहिँ हामी हाम्रो रेडियो बटन एन्ड चेकबक्सलाई कसरी ग्रुप गर्न सकिन्छ, तिनीहरूलाई कसरी युज गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। सो कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिनु होला नछुटाइकन। सो हामी फर्स्टमा चेकबक्समा हामीले ग्रुपिङ कसरी गर्ने र ग्रुपिङ गरेर नयाँ फर्ममा चाहिँ हाम्रो बुटस्ट्र्यापले चाहिँ युज गरेको छ। सो त्यसको बारेमा एउटा मैले डिआइभी हामीले लास्ट टाइम एउटा भिडियोमा चाहिँ सिकेका थियौँ कसरी ग्रुप गर्ने भनेर। सो बटन यहाँनिर मैले यहाँनिर मैले के गरेँ भन्दाखेरि यहाँनिर बटन ड्यास हाम्रो के छ ग्रुप ड्यास TOGGLE टोगल छ। सो त्यसमा मैले यहाँनिर एउटा लेबल अन गरेँ, किन भन्दाखेरि यहाँनिर एउटा लेबलभित्र एउटा मैले इनपुट लिएँ। इनपुट टाइपमा हाम्रो बटन इनपुटको यसरी हाम्रो टाइपमा चेकबक्स राख्नु पऱ्यो, CK बक्स चेकबक्स। नेममा गएर एउटा कुनै भ्यालु हाल्दा हुन्छ तपाईँहरूले। मैले यहाँनिर केही पनि हालिनँ। सो यहाँनिर मैले एउटा भ्यालु लेखेँ। यहाँनिर हबिजको भनौँ न, एउटा सिम्पल एउटा हबिजको भयो भने चाहिँ हामी सपोज प्लेइङ र अर्को मैले लिएँ कन्ट्रोल C गरेँ। यहाँनिर डान्सिङ लेखिदिएँ मैले। सो यो नर्मल्ली हामीले हेर्दाखेरि ओपन इन ब्राउजर गरेँ मैले। सो हेर्दाखेरि हाम्रो चेकबक्समा यहाँनिर सो मार्क गर्ने आउँछ। सो यसलाई हामी म कन्भर्ट गर्न चाहन्छु। सो यसलाई चाहिँ कसरी कन्भर्ट गर्ने भन्दाखेरि यहाँनिर मैले के गरेँ भने लेबलमा गएर यहाँनिर बटन क्लासमा गएर बटन अनि बटन ड्यास सेकेन्डरी लेखिदिएँ मैले। ल सपोज भने सो यो क्लास अर्को लेभलमा पनि मैले हालेँ मैले। सो यहाँनिर गएर यसमा नि हालिदिएँ मैले। अब एकचोटि हेरौँ हाम्रो आउटपुट हेरौँ। सो रिफ्रेस गरेर मैले अब यो चाहिँ हाम्रो के छ कलर मैले अर्को चेन्ज गर्छु। यो सेकेन्डरी भन्दा नि यो इन्फो मैले हालिदिएँ। सो यहाँ पनि हाम्रो इन्फो हालिदिएँ मैले। सो एउटा यहाँनिर हाम्रो एउटा विषय छ, हाम्रो एउटा डेटा ड्यास टोगल TOGGLE टोगल इजिकल्स टु बटन्स इजिकल्स टु BUTTONS। यहाँ चाहिँ बटन्स हाल्नुपर्ने हुन्छ। सो यो रिफ्रेस गरेर हेरौँ। सो यसलाई जुम गरौँ र चेक गरेको चाहिँ कस्तो हुन्छ, यो चेक गरेको भयो, यो पनि चेक गरेको भयो। सो अब चेक नगरेको चाहिँ कस्तो हुन्छ। सो यो नयाँ तरिका हो, बुटस्ट्र्यापमा नयाँ तरिकाले दिएको छ चेक गर्ने र अनचेक गर्ने। सो यसमा मैले क्लिक गरेँ भने चाहिँ यो चेक हुन्छ, अहिले चाहिँ अनचेक भयो। सो यसमा मैले क्लिक गरेँ भने चाहिँ अब यो अलिक डार्क हाम्रो कति ग्रिन भनौँ न के कुन कलर यो फर्ममा आउँछ। अब मैले फेरि क्लिक गरेँ भने चाहिँ यो के हुन्छ, अब हाम्रो यो नर्मल फर्ममा आउँछ। यो पनि अनचेक गरेँ। यो चाहिँ हाम्रो बुटस्ट्र्यापमा चाहिँ यो चेकबक्सलाई चाहिँ नयाँ तरिकाले दिएको छ। यसै गरी यो चाहिँ हाम्रो चेकबक्स भयो। अर्को हाम्रो रेडियो बटन्स पनि यसलाई दिएको छ। रेडियो बटन्सलाई पनि कसरी गर्ने भनेर चाहिँ दिएको छ यहाँनिर। सो त्यसको लागि पनि हामीले एउटा यहाँनिर यो चेकबक्समा चाहिँ जस्ट हामीले के गर्ने रेडियो हाल्ने हो खासमा। ओके, त्यसपछि हाम्रो रेडियो बटनमा चाहिँ हाम्रो धेरै यहाँनिर मैले मेलको लागि M, यहाँनिर फिमेलको लागि फिमेल र एउटा अर्को थप्नु चाहेँ मैले अदर्स भनेर।
सो यहाँनिर मैले रेडियो हालेँ, त्यसपछि आएर अर्को हामीसँग एट्रिब्युट छ यसमा। सो नेम हाम्रो जिएन ओके अप्सन भनेर लेखौँ यो। कन्ट्रोल सी तिनटैमा चाहिन्छ हामीलाई, किनकि तिनटैले एउटै भ्यालु पास गर्ने हो। सो अघिल्लो केसमा चाहिँ हाम्रो के छ सुधासुधी भ्यालु पास गर्ने हो। सो यो चाहिँ भयो हाम्रो एउटा। हाम्रो यहाँनिर यसलाई रिफ्रेस गरेर हेरौँ यो। सो मेल फिमेल यहाँनिर चाहिँ अघि न यसमा फरक चाहिँ के छ भन्दाखेरि अघिनमा हामीले एक्चुअलीमा 3-4वटा हामीले चोइसहरू चेक गर्न सकिन्थ्यो भने एक्चुअलीमा एउटा मात्रै गर्न सकिन्छ। जस्तै मैले अर्डर क्लिक गर्यो, अब यहाँनिर मेल क्लिक गर्यो भने चाहिँ यो अर्डरको हट्छ, यो मेलमा आउँछ। सो देख्नुहुन्छ तपाईँले मैले अघिल्लोको भिडियोमा नि भनिसकेको छु, जुन यो हाम्रो एचटिएमएल बनाउँदाखेरि भनिसकेको छ। हाम्रो चेकबक्स र रेडियो बटनमा चाहिँ फरक के छ भन्दाखेरि हाम्रो चेकबक्समा चाहिँ हामीले सिलेक्ट एउटा मात्रै गर्दा पनि हुन्छ, सिलेक्ट नगर्दा पनि हुन्छ, कुनै पनि सिलेक्ट नगर्दा पनि हुन्छ, सबै सिलेक्ट गर्दा पनि हुन्छ, कुनै आफूलाई मन परेको मात्रै सिलेक्ट गर्दा पनि हुन्छ। तर रेडियो बटनमा चाहिँ एउटा सिलेक्ट गर्नै पर्छ, तर एकचोटिमा एउटा मात्र। यहाँनिर मैले दुईवटा सिलेक्ट गर्न पाएँ त पाएन नि। सो फिमेल भएर मेल म मेल हो कि फिमेल हो कि अदर्स हो एउटा मात्र सिलेक्ट गर्न पायो, म मेल पनि हो फिमेल पनि हो भनेर भन्न पाएन नि। सो द्याट इज द डिफ्रेन्स बिट्विन द चेकबक्स एन्ड रेडियो बटन। सो यति भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।